एउटा फर्मुला चाहिँ पढ्न बाँकी थियो। यो जुन जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ यो इक्वेसन ax² प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0 हैन। अनि यसमा डेल्टा इज इक्वल टू हामीले के मानेका थियौं abc प्लस 2fgh त्यसपछि माइनस af² माइनस bg² अनि माइनस ch² यो डेल्टा थियो हैन। अनि फर्स्ट पॉइंट इफ डेल्टा इज इक्वल टू 0 यदि यसको भ्यालु 0 हुन्छ भने देन यो जुन इक्वेसन छ यो इक्वेसनले के दिन्छ हामीलाई देन इक्वेसन 1 represents what represents a pair of lines हैन a pair of lines यो त हामी अस्ति पढ्यौं कि डेल्टा को भ्यालु 0 भयो भने यसले दिन्छ हामीलाई पेयर अफ लाइन्स यो त हामी पढ्यौं। तर अर्को यसको इम्पोर्टेन्ट पोइन्ट के छ कि यदि डेल्टा को भ्यालु 0 भएन भने त्यो कुरा छ। यदि डेल्टा को भ्यालु 0 भएन भने 2 नंबर मा इफ डेल्टा नॉट इक्वल टू 0 देन फर्स्ट मा if h² is equal to ab equation 1 represents parabola ध्यान देऊ यदि h² को भ्यालु ab सँग इक्वल भयो भने यसले हामीलाई दिन्छ प्याराबोला। प्याराबोला भनेको यस्तो कर्व यस्तो टाइपको कर्व अथवा यस्तो टाइपको कर्व। सेकेन्ड पॉइंट मा सर हजुर सर अनि त्यो त प्यारालल लाइन हुन्छ हैन अनि कसरी प्याराबोला दियो त सुन यहाँ डेल्टा के दिएको छ भन त डेल्टा नॉट इक्वल टू 0 भएको बेला यो लाइन नै होइन यो प्याराबोला हो र यो प्याराबोलाको लागि कन्डिसन हो। अनि प्यारलल कन्डिसन त्यतिखेर न हुन्छ जब त्यो दुईटा लाइन हुन्छ। यो डेल्टा पनि 0 हुनु पर्यो र h² इज इक्वल टू ab हुनु पर्यो अनि बल्ल प्यारलल लाइन हुन्छ। त यहाँनिर त यो कसको लागि हो डेल्टा नॉट इक्वल टू 0 को लागि हो के यस सर। त्यही भएर फरक कुरा छ। त h² इक्वल टू ab भयो भने प्याराबोला र यदि h² लेस देन ab भयो भने त्यो इक्वेसनले के दिन्छ इलिप्स h² को भ्यालु लेस देन ab भयो भने त्यसले दिन्छ इलिप्स। अनि थर्ड मा लेख अथवा यसले यसरी लेख यो a मा लेख यो b भयो अनि c पॉइंट इफ h² ग्रेटर देन ab भयो भने द इक्वेसन 1 रिप्रेजेंट्स हाइपरबोला अनि d नंबर लेख इफ h² is greater than ab a plus b is equal to 0 then equation 1 represents rectangular hyperbola मतलब h² ग्रेटर देन ab पनि हुनु पर्यो र a plus b इक्वल टु 0 पनि हुनु पर्यो। यो दुईटै भएपछि के हुन्छ रेक्टेंगुलर हाइपरबोला। अनि लास्ट मा छ e नम्बर मा यदि a इज इक्वल टु b छ र h इक्वल टु 0 छ देन इक्वेसन 1
रिप्रेजेन्ट सर्कल। सर्कलको लागि के हुन्छ नि x स्क्वायर को कोफिसिएन्ट र y स्क्वायर को कोफिसिएन्ट इक्वल हुन्छ a इक्वल टु b। अनि यो जुन h छ यो h को भ्यालु 0 हुनुपर्छ। त कोफिसिएन्ट अफ x स्क्वायर इज इक्वल टु कोफिसिएन्ट अफ y स्क्वायर र h इक्वल टु 0 भयो भने यो इक्वेसन भइहाल्छ सर्कलको। त यो कुराहरू अस्ति पढ्न बाँकी थियो, यो हामीले अहिले पढ्यौं। त कन्फ्युज नहो, डेल्टा इक्वल टु 0 भयो भने त्यो पेयर अफ लाइन भयो र यो सबै जति पनि केसहरू मैले लेखेँ ए बी सी डी ई सम्म त्यो सबै डेल्टा नट इक्वल टु 0 को लागि हो। डेल्टा 0 छैन त h स्क्वायर इक्वल टु ab प्याराबोला, h स्क्वायर लेस देन ab इलिप्स, ग्रेटर देन ab हाइपरबोला, ग्रेटर देन ab तर a प्लस b इक्वल टु 0 रेक्टेंगुलर हाइपरबोला, a is equal to b and h equal to 0। इक्वेसन 1 रिप्रेजेन्ट्स सर्कल। ठीक छ। पहिलो क्वेसन, द एंगल बिट्विन द लाइन पेयर इज, एकदम सजिलो क्वेसन। यो होमोजेनियस इक्वेसन हो। त्यो होमोजेनियस इक्वेसनले के दिन्छ हामीलाई, दुईटा लाइन पेयर तिनीहरु बीचको एंगल के हो त्यसलाई हामी केसँग कम्पेयर गर्छौं, ax स्क्वायर प्लस by स्क्वायर प्लस 2hxy इक्वल टु 0 यस्तो टाइपको छ नि त। ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0। त योसँग जब कम्पेयर गरिन्छ त a को भ्यालु के दिन्छ, -6 अनि b को भ्यालु 1 अनि h को भ्यालु -1/2। हेर x इन्टु y को कोफिसिएन्ट यहाँनिर -1 छ अनि यहाँनिर x इन्टु y को कोफिसिएन्ट 2h छ भनेपछि हामी यसरी बुझ्ने 2h इज इक्वल टु -1 त h इक्वल टु यहाँबाट आउँछ -हाफ। त सर्टकट आइडिया के हो, यो जुन x इन्टु y को कोफिसिएन्ट हुन्छ नि त्यसलाई हाफ गरिदिने h को भ्यालु आउँछ। x इन्टु y को कोफिसिएन्टलाई हाफ गरिदिने h को भ्यालु आउँछ। अनि एंगल निकाल्ने फर्मुला के हो भन, tan थीटा इक्वल टु के हुन्छ, प्लस माइनस 2 इन्टु रुट ओभर h स्क्वायर a प्लस b, बस क्याल्कुलेसन गर्दै भइहाल्छ। h स्क्वायर भनेको कति भयो, -1/2 को स्क्वायर यो भयो 1/4 माइनस a भनेको -6 त यो भयो +6 अनि b भनेको 1 भयो अनि डिभाइड मा कति -6 + 1 अनि यो गरेर कति आउँछ त +-2 यो भयो 24 1 25 त यो आयो हाम्रो 5/2 अनि तल भयो -5। क्लियर, 2 2 कैंसिल 5 5 कैंसिल के आयो त +-1 आयो। अब टेकिङ पोजिटिभ साइन, हामीले पोजिटिभ साइन मात्र लिएर हेरौं केही भएन। tan थीटा इज इक्वल टु +1 लियो भने थीटा इक्वल टु कति आउँछ त 45 आउँछ कि आउँदैन। थीटा इक्वल टु π/4 अप्सन नम्बर सी। ल बुझ्यौ। Yes sir। Question number 2. The value of k for which this equation represent a pair of coincident lines. Coincident भनेको parallel बुझ। Then what is the value of k? यदि यो homogeneous equation ले coincident line लाई जनाउँछ त k को भ्यालु कति हुन्छ त सिम्पल छ। कोइन्सिडेन्ट लाइन को लागि कन्डिसन के हो, यो कन्डिसन होइन h स्क्वायर इज इक्वल टु ab ab बस। अनि व्हाट इज द भ्यालु अफ h, व्हाट इज द भ्यालु अफ h -2 हेर न त्यहाँ राम्रोसँग x इन्टु y को कोफिसिएन्ट कति हो -4k/2 हो, h को भ्यालु -4k/2 यो हो h।
अनि व्हाट इज ए भनेको कोएफिसिएन्ट अफ x स्क्वायर 3 व्हाट इज बी भनेको 5 त यहाँबाट सल्भ गर जति आउँछ त्यही आन्सर हुन्छ हामीलाई के को भ्यालु चाहियो त्यो कति भयो यो भयो हाम्रो यो भयो 2 र 4 क्यान्सल यो भयो 4k स्क्वायर यो भयो 15 त यहाँबाट k स्क्वायर इज इक्वल टु आयो 15/4 त k को भ्यालु आउँछ प्लस माइनस रूट ओभर 15/2 अप्सन नम्बर बी त कोइन्सिडेन्ट लाइन भनेको छ त h स्क्वायर इक्वल टु ab नेक्स्ट क्वेशन जाऊ क्वेशन नंबर सर एकछिन सर क्वेश्चन नंबर 3 the equation kx square plus 4xy plus 5y square equal to 0 represent two lines inclined at an angle if k equal to what question बुझ the equation represent two lines inclined at an angle मतलब यहाँनिर यो जुन भनेको छ नि कि एट एन एंगल मतलब एउटै एंगलमा इन्क्लाइन्ड छ रे एउटै एंगलमा इन्क्लाइन्ड छ यसको मतलब सेम एंगल मतलब यही हो कोइन्सिडेन्ट हो यो पनि कोइन्सिडेन्टको केस हो जस्तै मानौ यो x एक्सिस भयो यो y एक्सिस भयो हैन अनि त्यो दुईटै लाइन जुन छ नि यो दुईटै लाइनले एउटै एंगल बनाएर इन्क्लाइन भएको छ x एक्सिससँग सेम एंगल भनेपछि के हो त त्यो कोइन्सिडेन्ट हुनु पर्यो जस्तै मानौ एउटा लाइन यो छ यसले मानौ थीटा एंगल बनायो x एक्सिससँग त अर्कोले पनि त्यही एंगल बनाएको छ यसको मतलब कोइन्सिडेन्ट भयो कि भएन यसरी कोइन्सिडेन्ट त यो पनि कोइन्सिडेन्टको केस हो यो पनि h स्क्वायर इज इक्वल टु ab हो क्वेश्चन बुझ रिप्रेजेंट टू लाइन्स इन्क्लाइन्ड एट एन एंगल मतलब एउटै एंगलमा छ रे दुईटै लाइनहरु एउटै एंगलमा इन्क्लाइन्ड छ यसको मतलब दे आर कोइन्सिडेन्ट एउटै लाइनमा छ फरक भयो भने त एउटै एंगल आउन सक्दैन त h स्क्वायर इक्वल टु ab एन्ड व्हाट इज h h भनेको हेर 2 a भनेको k b भनेको 5 त यहाँबाट k को भ्यालु आयो 4/5 अप्सन नम्बर a ओके क्वेशन नम्बर 4 हेर if the equation this represent a pair of lines then this or this or this or this यानी पेयर अफ लाइन्स लाई रिप्रेजेंट गर्छ रे त्यसको मतलब डेल्टा को भ्यालु 0 गर्नु पर्यो हामीले if the equation represent a pair of lines then which relation is possible त डेल्टा को भ्यालु 0 गर्नु पर्यो तर डेल्टा 0 गर्नु भन्दा पहिले a को भ्यालु लेखिहाल a को भ्यालु 1 b को भ्यालु 1 h को भ्यालु 0 यसमा कहाँ छ x into y भन त there is no x into y त x into y को कोएफिसिएन्ट कति भयो 0 भयो ओके g को भ्यालु 1 g को भ्यालु g नै हुन्छ यहाँ हेरेर x को कोएफिसिएन्ट कति छ 2g अनि 2g को हाफ गरेर त g भएन त g को भ्यालु g नै भयो अनि f को भ्यालु f नै अनि c को भ्यालु 1 सर कसरी 0f भयो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेको यस्तो हैन ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 ल ठीक छ यो यसलाई योसँग कम्पेयर गर त
यस सर कम्पेयर भयो गर। भयो ए को भ्यालु 1, बी को भ्यालु 1 किनकि वाई स्क्वायरको कोफिसिएन्ट। अब यसमा एक्स इन्टु वाई छैन नि त, देयर इज नो एक्स इन्टु वाई भनेपछि एचको भ्यालु 0 भयो। अब यसलाई कम्पेयर गर त, 2gx यहाँ पनि छ 2gx यहाँ पनि छ, त g को भ्यालु कति आउँछ? 1 आउँदैन के रे g 2g इक्वल Yes, टु sir. 2g इक्वल टु 2g, g इक्वल टु g। Yes, sir. यसरी बुझ्ने, x को कोफिसिएन्टलाई हाफ गरिदिएपछि त्यो g को भ्यालु आउँछ, y को कोफिसिएन्टलाई हाफ गरिदिएपछि f को भ्यालु आउँछ र यो कन्स्टेन्ट टर्म 1 हो। डेल्टालाई 0 गरिदेऊ। डेल्टा भनेको फर्मुला याद गर। अब एबीसी प्लस 2fgh माइनस एफ स्क्वायर माइनस बीजी स्क्वायर माइनस ch स्क्वायर इक्वल टु 0। भ्यालु पुट गर। वाट इज ए? ए भनेको 1। वाट इज बी? बी भनेको 1। वाट इज सी? सी भनेको 1। 1 यो त 0 भइहाल्छ किन एच को भ्यालु 0 छ, एच को भ्यालु 0 छ। यसमा आऊ, ए भनेको 1, एफ स्क्वायर, 1 एफ स्क्वायर भनेको एफ स्क्वायर, बी भनेको 1, जी स्क्वायर भनेको जी स्क्वायर, एच को भ्यालु 0 त यो पनि 0 इज इक्वल टु 0। अनि यहाँबाट के आयो त 1 इन्टु 1 इन्टु 1 1 माइनस एफ स्क्वायर माइनस जी स्क्वायर इक्वल टु 0। अनि यसलाई सल्भ गरिदेऊ, यो दुईटा उता जान्छ भनेपछि यस्तो आएन, एफ स्क्वायर प्लस जी स्क्वायर इज इक्वल टु 1। अप्सन नम्बर बी ठीक छ, बुझ्यौ? यस सर। यस सर यस सर ओके नेक्स्ट क्वेश्चनमा जाऊ। क्वेश्चन नंबर 5 एकदम इजी क्वेश्चन। Perpendicular. two lines represented by this are parallel, coincident, perpendicular, none। Perpendicular. perpendicular कसरी भयो perpendicular? त्यहाँ सर किनकि a प्लस b को भ्यालु 0 आउँछ। हेर x स्क्वायर को कोफिसिएन्ट, x स्क्वायर को कोफिसिएन्ट k, y स्क्वायर को कोफिसिएन्ट माइनस k, त a प्लस b, a भनेको k अनि b भनेको माइनस k अनि k माइनस k 0 भयो, त्यसले दिन्छ परपेन्डिकुलर लाइन्स। ठीक छ, त पहिला हामी सुरुमा यही हेर्नुपर्छ। यसो क्वेसन आयो भने पहिला चेक गरिहाल्ने कि एक्स स्क्वायरको कोफिसिएन्ट र वाई स्क्वायरको कोफिसिएन्टको सम 0 छ कि छैन। यदि त्यो 0 आएन भने बल्ल हामीले अर्कोमा जाने, प्यारलल, कोइन्सिडेन्ट यिनीहरू। त क्वेसन नम्बर 5 को आन्सर सी। हजुर सर प्यारललको लागि कन्डिसन प्यारलल हुँदैन, कोइन्सिडेन्ट हुन्छ। न यदि भएपछि त्यस्तो कन्डिसन हुन्छ कि? यदि मानौ यदि यस्तो कन्डिसन आएको भए एच स्क्वायर इक्वल टु एबी भएको भए हामीले कोइन्सिडेन्टमा जाने हो, किनकि यो होमोजेनियस इक्वेसन हो। होमोजेनियस इक्वेसनले जहिले पनि कोइन्सिडेन्ट लाइन्सहरू दिन्छन्। यो दुईटामा बेस्ट कुन हुन्छ? प्यारलल र कोइन्सिडेन्टमा कुन बेस्ट हुन्छ? बी। यदि यो आएको भए हो कोइन्सिडेन्ट। कोइन्सिडेन्ट भनेको यस्तो हो, दुईटै लाइन एक अर्का माथि आउँछ, सेम पोजिसन, यस्तो के यस्तो यसरी। अब कसैले भन्ला कि यिनीहरू प्यारलल हुन सक्दैन, प्यारलल पनि छन्, तर स्पेशल के हो त यो कोइन्सिडेन्ट भयो। तर प्यारलल भनेको त हामी यसरी बुझ्छौँ नि, यो पनि प्यारलल हो यो पनि प्यारलल हो, तर यो कोइन्सिडेन्ट पनि त छ, त्यही भएर स्पेशली के हुन्छ? यो कोइन्सिडेन्ट हुन्छ। क्वेसन नम्बर 5 प्यारलल भनेको त त्यो भेट्न हुनेवाला लाइनहरु हैन सर? हैन, हेर यो पनि प्यारलल लाइन हुन्छ र यो पनि प्यारलल हुन्छ। एभ्री लाइन इज प्यारलल टु इटसेल्फ, यो त थाहा छ। कुनै पनि लाइन आफैसँग के हुन्छ? प्यारलल हुन्छ, त्यो प्यारलल हुन्छ। क्वेसन नम्बर 6 द सिंगल इक्वेसन रिप्रेजेंटिंग द लाइन पेयर x इक्वल टु y एंड x इक्वल टु माइनस y। सिंगल इक्वेसन भनेको के हो? मतलब यो दुईटा इक्वेसन को सिंगल इक्वेसन बनाऊ रे।
x इक्वल टु y र x इक्वल टु माइनस y को एकदम सिम्पल x स्क्वायर प्लस मल्टिप्लाई गरिदिने। हेर पहिलो इक्वेसन के छ x इज इक्वल टु y, यसले के दिन्छ हामीलाई x माइनस y इज इक्वल टु 0। अर्को इक्वेसन के छ x इज इक्वल टु माइनस y, यसले के दिन्छ हामीलाई x प्लस y इज इक्वल टु 0। अब सिंगल इक्वेसन भनेको मल्टिप्लाई गरिदेऊ, यो दुईटालाई मल्टिप्लाई गरिदेऊ, x माइनस y इन्टु x प्लस y इज इक्वल टु 0 सिंगल इक्वेसन। अनि यसले हामीलाई के दियो त x स्क्वायर माइनस y स्क्वायर इक्वल टु 0। मतलब यो अलग अलग इक्वेसन दिएको थियो, यसलाई कम्बाइन्ड फर्ममा ल्याउनु थियो त सिधै मल्टिप्लाई गरिदिने। यो चाहिँ सिंगल इक्वेसन हो, यसलाई फ्याक्टराइज गर्यो भने यो दुईटा आउँछ, यो दुईटा आउँछ फ्याक्टराइज गर्यो भने। त सिंगलबाट डबल निकालिन्छ र डबल दिएको छ सिंगल निकाल्यो, त्यही हो सिंगल इक्वेसन रिप्रेजेन्टिङ द लाइन पेयर दिस एन्ड दिस। त x इक्वल टु y लाई पहिला के गर x माइनस y लेख, मतलब y लाई लेफ्टमा ल्याऊ, माइनस y लाई पनि लेफ्टमा ल्याऊ, अनि बल्ल मल्टिप्लाई गर्ने। सबै टर्मलाई लेफ्टमा ल्याएर मल्टिप्लाई गर्ने, यतिकै मल्टिप्लाई गर्दिने हैन लेफ्ट इन्टु लेफ्ट राइट इन्टु राइट, नो, यसलाई लेफ्टमा ल्याएर कम्बाइन गरिन्छ है। त एन्सर कुन आयो बी ए। ओके, क्वेशन नंबर 7, द प्रोडक्ट of the length of perpendicular from the point 0 0 on the line from is, यस्तो हामी फर्मुलै पढेको कि यो जुन जेनरल इक्वेसन छ, जेनरल इक्वेसनले दिएका लाइनहरुमा ओरिजिनबाट परपेन्डिकुलर्स ड्रा गर्दा त्यो दुईटा परपेन्डिकुलर्सको लेन्थ कति हुन्छ यो हामी सिधै फर्मुलामा पढेका छौं। p1 इन्टु p2 भनेर हामीले फर्मुला लेखेका थियौं। अनि यो फर्मुलालाई कसरी सम्झिने मैले आइडिया पनि भनेको थिएँ कि ओरिजिनबाट परपेन्डिकुलर छ, त यो x को ठाउँमा 0, y को ठाउँमा 0, यो पनि 0, यो पनि 0, यो पनि 0, माथिपट्टि हुन्छ c माथि, त c यसमा पनि छ यसमा पनि छ। त यो त अब तलपट्टिको हेर्नु पर्यो, तलपट्टिको याद हुनु पर्यो, a माइनस b को होल स्क्वायर प्लस 4h स्क्वायर, यो सिधै फर्मुला बुझ्यौ। माथि हुन्छ c, तल हुन्छ रूट ओभर a माइनस b को होल स्क्वायर प्लस 4h स्क्वायर। क्वेशन त बुझ्यौ नि, ओरिजिनबाट यसले दिने लाइनहरु माथि परपेन्डिकुलर्सहरुको प्रोडक्ट p1 इन्टु p2 भनेको a हुन्छ। ओके, नेक्स्ट क्वेशन क्वेशन नम्बर 8। क्वेशन 8 मा के छ, इफ द ग्रेडियन्ट अफ one of the lines this is twice that of other, then this or this or this or this। ग्रेडियन्ट भनेको थाहा छ के हो? ग्रेडियन्ट भनेको स्लोप, ग्रेडियन्ट भनेको स्लोप। यदि एउटाको स्लोप अर्को लाइनको डबल हो, ट्वाइस हो, त यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ। यसको लागि मैले एउटा सर्टकट ट्रिक लेखाएको थिएँ। अब ट्रिक याद छ भने राम्रो, याद छैन भने प्रोसेसमा जानु पर्यो। कतिजनालाई याद छ ट्रिक? याद छैन त यसलाई प्रोसेसबाट गरौँ एकछिन, के हुन्छ त हेरौँ। सी हुन्छ सर, सी ट्रिकबाट गर्दा, ट्रिकबाट। ल ट्रिक के थियो भन त? यन ट्रिक यस्तो थियो हैन, 4 इन्टु यन इन्टु 4 4 इन्टु n h स्क्वायर इज इक्वल टु n प्लस 1 को होल स्क्वायर इन्टु ab। अब यहाँनिर n भनेको कति हो? 2। भेरी गुड, भेरी गुड, 2 हुन्छ। ट्वाइस भनेको छ त n को भ्यालु 2 हुन्छ। थ्राइस भनेको भए n को भ्यालु 3 हुन्थ्यो। अब यसमा पुट गर्देऊ। अब h भनेको त h नै हो नि, हेर त, h भनेको h हो, a भनेको a हो, b भनेको b हो, किनकि यो होमोजेनियस इक्वेसन नै दिएको छ। त सबै कुरा सेम हुन्छ, n को ठाउँमा 2 राख्देऊ।
यो हुन्छ 4 into 2h square 2 plus 1 को होल स्क्वायर into AB त्यसले के दिन्छ 8h square is equal to 9a into b यो भयो अप्सन नम्बर सी। अब मानौ तिमीले फर्मुला बिर्सिहाल्यौ रे मानौ त प्रोसेसमा जानु पर्यो। अब प्रोसेसले के भन्छ हेर m1 is equal to 2 into m2 एउटाको ग्रेडियन्ट अर्कोको डबल हो त m1 is equal to के लेख्न सकिन्छ 2 into m2 यो हो m1 equal to m2 अनि अब भ्यालु कसरी निकाल्ने अब फर्मुलामा जाऊ m1 प्लस m2 को फर्मुला के थियो माइनस 2h by b सम अफ द स्लोप को यो फर्मुला हो अनि अर्को m1 into m2 यसको फर्मुला के थियो a by b यो m1 into m2 equal to a by b यो दुईटा फर्मुला हो अनि यसलाई सल्भ गरौँ हामी यसलाई अझै m1 equal to कति दिएको छ हामीलाई 2m2 m1 equal to 2m2 त यहाँ पुट गर्देऊ 2m2 into m2 अनि इज इक्वल टू के आयो त a by b ठीक छ। यहाँबाट के आयो त m2 को होल स्क्वायर है m2 को होल स्क्वायर इज इक्वल टू a by 2b ठीक। अनि यहाँबाट हेर त यहाँबाट पनि m2 को भ्यालु निकाल्न सकिन्छ यहाँबाट m1 भनेको कति हो 2m2 है यहाँबाट लेख्छु म 2m2 प्लस m2 इज इक्वल टू माइनस 2h by b त यो कति आयो यो आयो 3m2 त m2 को भ्यालु आयो माइनस 2h by 3b हुन्छ कि हुँदैन। अब यो m2 को भ्यालु लगेर यसमा पुट गर्देऊ यहाँनिर m स्क्वायर त्यसको होल स्क्वायर भइहाल्छ अनि क्रस मल्टिप्लाई गरेपछि यही आउँछ त यो ट्रिक याद गर यो छोटो हुन्छ 4n(h) स्क्वायर n + 1 को होल स्क्वायर इन्टु ab ठीक छ बुझ्यो सबजना। यस सर। क्वेशन नम्बर 9 यसको लागि नि फर्मुला याद हुनु पर्यो The straight line joining the origin to the point of intersection of this line and the curve are at right angle if यो पहिला तिमीहरु ट्राई गर नम्बरको हेर्नु त सर आन्सर 1 by a square plus 1 by b square equals to 2 by c square। ओके यो कसरी आयो त हामीले अस्ति एउटा फर्मुला पढेका थियौ याद गर कि पहिला फर्मुला रिभाइज गरौँ है। यो एउटा सर्कल दिएको थियो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू a स्क्वायर अनि एउटा लाइन दिएको थियो हैन एउटा लाइन यो y इज इक्वल टू mx प्लस c त क्वेशन छ ओरिजिनलाई र यो दुईटा पोइन्ट अफ इन्टरसेक्सनलाई जोइन गर्ने लाइन्सहरु यो ओरिजिन यो पोइन्ट र यो पोइन्ट अफ इन्टरसेक्सन लाई जोइन गर्ने यो दुईटा लाइन्सहरु परपेन्डिकुलर भयो भने हामीले कन्डिसन के पढेका थियौ ल फर्मुला भन त पहिला मलाई 2c स्क्वायर इज इक्वल टू के थियो a स्क्वायर अनि 1 plus m स्क्वायर हो 1 plus m स्क्वायर यो फर्मुला हो स्टुडेन्ट्स। अब यो फर्मुलामा a को भ्यालु कति हो त्यो चाहियो m भनेको के हो स्लोप त्यो चाहियो c को भ्यालु के हो मतलब y इन्टरसेप्ट के हो त्यो चाहियो ठीक छ। सी नम्बर ल ध्यान देऊ पहिला सर्कल को इक्वेसन हेर सर्कल को इक्वेसन के दिएको छ हामीलाई x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू c स्क्वायर त यसको मतलब a स्क्वायर भनेको त a स्क्वायर नै भयो नि हैन र
के अरे ए स्क्वायर भनेको त सी स्क्वायर भयो। यो जुन फर्मुलामा लेख्छ नि एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर, त त्यो भनेको यही भयो, ए स्क्वायर इक्वल टु सी स्क्वायर। क्लियर? अब लाइनको क्वेसन हेर, यो जुन लाइनको क्वेसन छ, लाइन एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल टु 1, त्यसलाई म यसरी लेख्न सक्छु वाई बाई बी इज इक्वल टु 1 माइनस एक्स बाई ए। सकिन्छ? सकिन्छ। त वाई को भ्यालु कति आयो? वाई को भ्यालु बी यता जान्छ, बी यसलाई अगाडि लेखौँ न, बी सरी माइनस बी अपन ए इन्टु एक्स हैन, अनि प्लस प्लस बी। सक्छु लेख्न? ध्यान देऊ है, मैले के गरेँ, यो जुन लाइनको क्वेसन छ नि, त यो लाइनको क्वेसनलाई यो टाइपमा लगाउनु पर्यो के, वाई इक्वल टु एमएक्स प्लस सीमा, किनकि स्लोप पनि चाहियो र वाई इन्टरसेप्ट पनि चाहियो। त वाई बाई बी इक्वल टु के लेखेँ 1 माइनस एक्स बाई ए, अनि यो बीले यता मल्टिप्लाई गरेँ, त बी माइनस बी बाई ए इन्टु एक्स अथवा माइनस बी बाई ए इन्टु एक्स प्लस बी। अब यहाँबाट हामीले स्लोप थाहा पायौँ नि त, यहाँबाट यम को भ्यालु कति थाहा पायौँ त, माइनस बी बाई ए हो कि हैन। अनि व्हाट इज सी? वाई इन्टरसेप्ट को भ्यालु कति आयो? बी, यो हो, यम को भ्यालु आयो, सी को भ्यालु आयो। अब सल्भ यसमा पुट गरिदेऊ, फर्मुला कुन हो त, यो हो 2c स्क्वायर, यसमा राख 2c स्क्वायर इज इक्वल टु ए स्क्वायर एन्ड ब्राकेटमा 1 प्लस एम स्क्वायर। त 2c स्क्वायर भनेको बी स्क्वायर, ए स्क्वायर भनेको सी स्क्वायर, अनि 1 प्लस एम स्क्वायर भनेको माइनस बी बाई ए को होल स्क्वायर भनेपछि के आयो त, बी स्क्वायर बाई ए स्क्वायर आयो। त यसलाई के गर्ने, बी स्क्वायर अनि यता पनि बी स्क्वायर छ, मल्टिप्लाई गरिदेऊ, 2b स्क्वायर इज इक्वल टु के आयो त, सी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर बाई ए स्क्वायर। अथवा यसलाई यसरी गरौँ न, सजिलो, सी स्क्वायरलाई डिभाइडमा ल्याऊ, त यो 2 बाई सी स्क्वायर हुन्छ कि नै, सी स्क्वायर डिभाइडमा गयो, अनि बी स्क्वायर यता डिभाइडमा गयो, त बी स्क्वायर डिभाइडमा जान्छ, त 1 को तल बी स्क्वायर, अनि बी स्क्वायर क्यान्सिल, 1 को तल के आयो, ए स्क्वायर। भनेपछि अप्सन नम्बर सी रहेछ, 1 बाई ए स्क्वायर प्लस 1 बाई बी स्क्वायर इक्वल टु 2 बाई सी स्क्वायर। त यो क्वेसन बुझ्नको लागि कस्तो हुनु पर्यो, स्ट्रेट लाइन जोइनिङ द ओरिजिन, ओरिजिनलाई जोइन गर्नुपर्छ टु द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन एन्ड सर्कल। एउटा सर्कल दिएको हुनु पर्यो र एउटा लाइन दिएको हुनु पर्यो, अनि बल्ल यो फर्मुला युज हुन्छ। ओके, आई होप तिमीहरूले बुझेको होला। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 10, इफ pair of straight lines joining the origin to the common points of circle and y equal to mx plus c are perpendicular to each other, ए त त्यही फर्मुला भयो त, ए नम्बर सर, ए नम्बर त सिधै फर्मुला भयो, यसमा केही पनि छैन। the bisectors of the angle between the pair of lines, त सिधै फर्मुला हो हैन। बाइसेक्टर को फर्मुला कुन हुन्छ भन? हामीले फर्मुला यसले लेखेका थियौं, एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्स इन्टु वाई, अनि ए माइनस बी अपन एच। त यो सी नम्बर हो, एच एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु ए माइनस बी एक्स इन्टु वाई, त सिधै फर्मुला भयो। 12 नम्बर, द एंगल बिट्विन द लाइन्स पेयर एक्स स्क्वायर माइनस वाई स्क्वायर माइनस 2xy इक्वल टु 0, के हुन्छ एंगल? राइट एंगल 90 डिग्री। भेरी गुड, 90 डिग्री, किनकि एक्स स्क्वायर को कोफिसिएंट 1 हो, अनि बी स्क्वायर को कोफिसिएंट के अरे वाई स्क्वायर कोफिसिएंट -1 हो, अनि दुईटालाई जोड्यो भने कति भइहाल्छ? 0। त 90 डिग्री बस हेर्ने बित्तिकै थाहा हुन्छ, परपेन्डिकुलर।